आदरणीय दर्शक बेन्द स्वर्गदारी महाआ्रमको यो पवित्र भूमिबाट यहाँहरूलाई चुरोकुरोको चुरो, चुरो बहसमा हार्दिक स्वागत छ हामी चुरोकुरोको चुरो, चुरो बहसमा स्वर्गदारी महाआ्रमबाट जोडिएका छौँ अहिले पृष्ठभूमिमा यहाँहरूले जुन कुरा देख्नुभएको छ त्यहाँनिर एउटा ठुलो रुख देख्नुभएको छ यो स्वर्गदारी महाआ्रम खडा गर्नुहुने प्रभु महाराजले सबैभन्दा पहिले यी कुनै संरचना नभएको बेला त्यही रुखको फेदमा बसेर तपस्या गर्नुभयो ध्यान गर्नुभयो र त्यहीबाट आजको यो विशाल स्वर्गद्वारी बनेको छ यो विशाल स्वर्गद्वारीको यो पवित्र भूमिमा चुरो कुरोको चुरो बहसमा हामी एकजना यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ जो बाध्यताले परदेश परदेशिनुभएको थियो अमेरिका बसाइमा हुनुहुन्थ्यो र नेपाल फर्केपछि उहाँ विभिन्न सामाजिक काम र धार्मिक काममा क्रियाशील हुनुहुन्छ उहाँ राजनीतिज्ञ हो तर राजनीतिभन्दा पहिले उहाँ देश र समाज सुधार्ने अभियानमा लाग्नुभएको छ त्यो राजनीतिबाट सम्भव नदेखेर होला सायद भूपनारायण घरतिमगर जो दुई हजार छप्पन्न सालको आम निर्वाचनमा रोल्पाबाट उम्मेद्वार समेत बन्नुभएको थियो उहाँले स्वर्गदारी महाआश्रममा विभिन्न आफूले व्यक्तिगत रूपमा लागेका कुराहरू गर्दै आउनुभयो यहाँको गौशालालाई अथवा गाईहरूको संरक्षणका लागि व्यक्तिगत रूपमा उहाँले पहल थाल्नुभयो र त्यो फेसबुकमा राखेपछि अहिले थुप्रै महानुभावहरू जोडिनु भएको छ आजको चुरोकुरोको चुरो बहसमा म उनै भूपनारायण घरती मगरसँग सम्वाद गर्नेछु सबभन्दा पहिले म चुरो कुरोको बहस चु। चुरो बहसमा भूपनारायण घरती मगरलाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ धन्यवाद उमेशजी तपाईँलाई अनि तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद यो पवित्र स्थान स्वर्गद्वारी जहाँ पाण्डवहरूले यही ठाउँमा यज्ञ गरेर स्वर्ग जाँदाखेरि यही बाटो भएर स्वर्ग गएको भन्ने हामी त्यो कथन पाउँछौँ र पछि महाप्रभुले रुन्टीगढीबाट यहाँ आएर यो स्वर्गद्वारी स्थापना गर्नुभयो दे महा आश्रम स्थापना गर्नुभयो यसको बारेमा हामीले धेरै कुरा गरिसक्यौँ र अहिले पृष्ठभूमिमा एउटा रुख पनि देखिराखेको छ जहाँ महाप्रभुले त्यही रुखको मुनि तपस्या गरेर यो चाहिँ संरचना यो अहिलेसम्म आउने अवस्था चाहिँ उहाँले सिर्जना गरेको भनेर हामीले पायौँ आज हामी यो पवित्र ठाउँमा बसेर कुराकानी गरिरहेछौँ कि पहिलोपटक जीवनमै यस्तो कुराकानी गर्ने यो अवसर प्राप्त भएको छ यो अवसर प्राप्त गरिदिनु भएकोमा सबैभन्दा पहिला यहाँप्रति हार्दिक नमन र कृतज्ञता व्यक्त गर्दछु धन्यवाद तपाईँको महानतालाई अब म पनि यो कृतज्ञता यो नमन मैले स्वीकार गर्नुभन्दा पनि म पनि महाप्रभुलाई नै समर्पण गर्न चाहन्छु र मैले पनि यो जुन अवसर पाएँ तपाईँसँग सम्वाद गर्ने यो पवित्र तीर्थस्थलमा यो पवित्र यज्ञ भूमिमा यसका निम्ति पनि म मा महापर्वप्रति म कृतज्ञता अर्पण गर्न चाहन्छु र स्वर्गद्वारी आश्रमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु अब जस्तो भूपनारायण धरती मगर एउटा राजनीतिज्ञ हुनुहुन्थ्यो मैले राजनीतिका हिसाबले कुराकानी गर्न खोजेँ काठमाडौँमा यहाँ पन्सेरा हुनुभयो अहिले राजनीतिभन्दा बढी यहाँको अध्यात्ममा अनुसन्धानमा रीतिथिति संस्कृति जोगाउने अभियानमा लागेको हामी देख्छौँ यहाँले जुन गाईको संरक्षणका लागि गौमाताको संरक्षणका लागि गरेको अभियान त हामीले यसअघि कुराकानी गरिसकेका छौँ यो सुरुवात गर्नुभयो स्वर्गदारीको बारेमा अथवा यो महाश्रमको बारेमा यहाँले के के पाउनु भएको छ यो महाश्रम कसरी चलेको छ भन्ने बारेमा चिन्ता गर्ने यहाँ एउटा राजनीतिज्ञमा चाहिँ यहाँ देखिनुभयो के कारणले यहाँलाई त्यतातर्फ डोरायो र यो महाआ्रमको बारेमा यति विधि र यति धेरै चिन्ता गर्नुभयो पहिलो कुरो त के हो भने उमेशजी यहाँले राजनीति भन्नुभयो राजनीति स्वयं आफैमा फरक बिदा होइन राजनीति या राज्यको या राज्य सत्ताको या राष्ट्रको आधार भनेकै धर्म हो कसैले स्वीकार गरे गर्ला या नगर्ला तर वास्तविकता त्यही हो जस्तो प तपाईँ पश्चिमा मुलुकहरूको हेर्नुहुन्छ भने उहाँहरूले धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ सेक्युलरिजमको कुरा गर्नुहुन्छ तर उहाँहरूको राज्य सत्ताको फाउन्डेसन आधार भनेको क्रिस्चियनिटी हो तपाईँ उहाँहरूको सार्वजनिक विधा हेर्नुहोस् मैले पनि पश्चिमा देशहरूमा लामै समय बसेँ क्रिस्चियन चाडपर्व आधारित हुन्छन् यहाँसम्म कि उहाँहरूको जुन इस्वि सम्बन्धको क्यालेन्डर छ त्यसको नयाँ वर्ष मनाइन्छ हामीले पनि अहिले मनाउन सुरु गरेका छौँ जानेर नजानेर त्यो पनि जिसस क्राइस्टको क्रिसम जिसस क्राइस्टको चाहिँ ऊ हो तपाईँको दिन या बर्थडे चाहिँ के भन्छ सेलिब्रेसन गरेको हो अब क्रिसमस त त त्यो त चाहिँ उहाँहरूको धार्मिक चाड घोषितै भइहाल्यो नयाँ वर्ष चाहिँ जिसस क्राइस्टको जन्मदिन जन्मदिन हो जहिले जिसस क्राइस्ट जन्मिनुभयो त्यही इस सालबाट इस्वी सम्बन्ध सुरु हुन्छ र त्यो टेक्निकल्ली हेर्नुहुन्छ भने उहाँकै जन्मदिनको उत्सव मना मनाएको नेपालमा पनि जानेर नजानेर उहाँको हो म त्यही त्यही आउँदैछु त्यसैले हाम्रो राज्य सत्ताको आधार के त तपाईँ बाइसे चौबिसे या त्योभन्दा अगाडिदेखि अहिलेसम्म पनि तपाईँ हेर्नुभयो भने हाम्रो राज्य सत्ताको आधार भनेको सनातन संस्कृति सनातन धर्म नै हो र यो सनातन संस्कृति र धर्मलाई हाम्रो राज्य सत्ताको मूल आधारलाई ध्वस्त पार्नका निम्ति देशी विदेशी शक्तिहरू र देशी विदेशी तत्त्वहरू यहाँ ठुलो चलखेल भइराखेका छन् र हाम्रा पवित्र तीर्थस्थलहरू हाम्रो वैभवशाली मठ मन्दिरहरू ऐतिहासिक स्थलहरूलाई कसरी हुन्छ त्यसलाई महत्त्वहीन बनाउने त्यसमाथि आक्रमण गर्ने त्यसलाई ध्वस्त पार्ने यी कार्यहरू भएका छन् र हुँदै आएका छन् चाहे त्यो पशुपतिनाथका जग्गा जमिनका अतिक्रमणका कुरा गर्नुहोस् चाहे त्यो स्वर्गदरीका गर्नुहोस् जुनसुकै तपाईँ मठ मन्दिर या गुठीमा जानुहोस् कुन चाहिँ मठ मन्दिर या गुठीको सम्पत्तिमाथि अतिक्रमण भएका छैनन् र यसको पछाडिको जुन षड्यन्त्र हो त्यो हाम्रो सनातन धर्म संस्कृति र परम्परालाई ध्वस्त पार्ने नै हो त्यसैले जब तपाईँको राज्यको पहिचान तपाईँको आधार भत्किराखेको छ तपाईँ राजनीति स्वार्थ स्वार्थका निम्ति पदका निम्ति गर्नु बेग्लै कुरा हो तर राष्ट्रका निम्ति त हुँदैन र त्यो जब देखियो जब मैले यहाँ आए स्वर्गदारीमा दर्शन गर्न आएँ स्वस्ति शान्ति पनि गरियो यहाँ सबै कुराहरू बुझियो बुझ्दाखेरि जो महापर्वले विक्रम सम्बद्ध उन्नाइस सय बाहन्न सालमा जो यो अखण्ड महायज्ञको सुरुवात गर्नुभयो जुन उहाँको तपले उहाँको एउटा शक्तिले उहाँको एउटा समर्पणले जुन यो वैभवताको सिर्जना भयो आज यस उप जुन अतिक्रमणहरू भइराखेका छन् यहाँ यस यतिका बावजुद पनि गौशाला या तपाईँको यो जुन तीर्थस्थल अखण्ड यज्ञ अनवरत चलिराखेको छ यो आश्रमका जो गुरुहरू हुनुहुन्छ महन्तहरू हुनुहुन्छ सहायक महन्तहरू हुनुहुन्छ र आश्रमसँग सम्बन्धित हरेक व्यक्तिको जुन समर्पण मैले देखेँ जुन उहाँहरूको आस्था देखेँ जसरी उहाँहरूले आफूलाई भनौँ न एउटा बत्ती जलेर उज्यालो दिइराखेको हुन्छ त्यसै गरी उहाँहरूले जीवनलाई समर्पण गरेर कति मान्छे यहाँ चालिस वर्षदेखि भन्दा बढीदेखि आफू आफ्नो जीवन समर्पित गरिराख्नु भएको छ त्यो देखेर मलाई पनि के लाग्यो भने मैले त केही गर्न सकेको रहेनछु म पनि सनातनी हुँ होइन मैले त चालिस मिनट पनि खर्च गरेको रहेनछु चालिस सेकेन्ड पनि खर्च गरेको रहेनछु त्यो भावले म प्रेरित भएर प्रभुप्रति मैले माफी माग्दै हे भगवान हे महाप्रभु मैले पनि एउटा केही गर्न पाऊ भन्ने जुन खालको सोचको विकास भयो मैले त्यो भावनामा आएर मैले एउटा गाईलाई लाग्ने वर्षको वार्षिक खर्च मोटामोटी अब त्योभन्दा बढी पनि लाग्छ होला मोटामोटी एघार हजार मैले आफूले चन्दा सहयोग गर्ने इच्छा व्यक्त गरेँ र त्यसलाई मैले फेसबुकमा राखेँ फेसबुकमा राखिसकेपछि मेरा साथीहरू विदेशमा बस्ने साथीहरूले उहाँहरूले पनि इच्छा जाहेर गर्नुभयो प्रकट गर्नुभयो त्यसरी यो, यो बिना योजना या बिना सोच अकस् अकस्मात त्यसरी यो सुरु भयो तर यसको पछाडिको कुरा गर्नुहुन्छ भने म आफूलाई सनातनी भन्छु म सनातन धर्म संस्कृतिमा विश्वास गर्छु र त्यसको चाहिँ के भन्छ पालना पनि गर्ने व्यक्ति व्यक्तित्व हुने अब यहाँले जे कार्य गर्नुभएको छ त्यसको त्यो कार्यको त जति प्रशंसा र सराहना गरे पनि कम होला त्यो एउटा पाटो छँदैछ यहाँले मात्रै गर्नु भएन यहाँको साथीहरू पनि सबै जोडिन आउनुभयो अब कुरो रह्यो यो, यो स्वर्गोधारी महाआ्रम जसरी महाप्रभुले सञ्चालनमा ल्याउनुभयो जुन परिकल्पनाका साथ ल्याउनु भयो आज अतिक्रमणको मारमा परेको छ राजनीतिले अतिक्रमण गर्यो भनेर यहाँले भन्नुभयो के साँच्चीकै अतिक्रमणको मारमा परेको हो र राजनीतिले नै गरे यसको संरक्षण गर्नु पर्थ्यो कसले राज्य किन उदासीनता भयो र अतिक्रमण कुन मानेमा भन्न खोज्नु भएको यहाँले प्रश्न पार्नु हेर्नुहोस् अब यी मठ यी मन्दिर यी आश्रमहरू जति पनि हुन्छन् वास्तवमा यो सिङ्गो समाजको हो सिङ्गो राष्ट्रको हो सिङ्गो मानव कल्याणका निम्ति हुन् यसमा दुई मत त छैन तर हरेक राष्ट्रमा राज्य हुन्छ सरकार हुन्छ सरकारका निकायहरू हुन्छन् त्यसको नियमन गर्ने त्यसको नियन्त्रण गर्ने त्यसलाई रेखदेख गर्ने जिम्मेवारी त त्यसैको हो नि होइन र अब जब राजनीतिले या तपाईँको राजनीति राज्यसँग सम्बन्धित हुन्छ स राजनीति सत्तासँग सम्बन्धित हुन्छ राजनीति र रा राजनैतिक व्यक्तित्वहरूले तपाईँको ती अतिक्रमणकारीहरूलाई संरक्षण दिएर अतिक्रमण हुन्छन् भने त्यसलाई राजनीतिले गरेको भन्ने कि नभन्ने अब सोझो भाषामा तपाईँले भन्ने भन्नुहुन्छ स्वर्गद्वारी महापर्वले आफूले तपाईँको दान भिक्षाबाट दानबाट भनौँ दानबाट भक्तजनहरूले प्रदान गरेका दिनुभएका दानबाट दाङका विभिन्न ठाउँहरूमा प्रशस्त जग्गा जमिन किन्नुभएको यहाँको अध्ययनले के देखाउँछ हाम्रो अध्ययनले के देखाउँछ भने त्यतिखेर दुईवटा कुरा आएको छ एउटा एक थरीसँग कुरा गर्दा रतननाथसहितको अठार सय बिघा भन्ने भयो अर्को चाहिँ स्वर्गद्वारिकै बाह्र सय भन्दा पनि धेरै जग्गा जमिनहरू थिए र स्कुललाई तपाईँको क्याम्पसलाई नुनथला पानीघाट आदि इत्यादि सार्वजनिक स्थललाई छुट्याएर पनि अहिले पनि स्वर्गद्वारी आश्रमको नाममा एक हजार पचास बिघाको लाल पूर्जा छ तर जो जो मानिसहरूले ठेक्कामा लगे अधिया या चाहिँ के भन्छ खेती गर्ने आधा चाहिँ के भन्छ आश्रमलाई बुझाउने आधा आफूले खाने भनेर लगे ती मान्छेका चाहिँ के भन्छ चार भाइ छोरा भए चार भाइ छोराका दुई दुई भाइ चाहिँ के भन्छ आठवटा नाति भए त्यो आफैले नै चाहिँ नि के भन्छ भागभन्डा गरेर त्यहाँ घर पनि बनाए स्वर्गद्वारलाई आम्दानी पनि दिएनन् अनि त्यो जुन वर्ग बढेर गयो मानव कम्तीमा दुई हजार परिवार होला या पन्ध्र सय परिवार होला पन्ध्र सय परिवारको टोटल गर्दा आफन्ती आदि इत्यादि गर्दा पाँच छ हजार भोट होला त्यो पाँच छ हजार भोटका निम्ति राजनैतिक दल र राजनैतिक नेताहरूले स्वर्गद्वारीको लाल पूर्जा पाउँछौ स्वर्गद्वारीको जग्गा तिम्रो नाममा हुन्छ गरे भने त्यो सुन्नमा आयो अब तिम्रो नाममा हुन्छ भनेर जब त्यो स्वर्गद्वारीको अति जग्गा जमिन अतिक्रमण गरेर स्वर्गद्वारीलाई आम्दानी नदिने या अधियामा लगेको मान्छेले चाहिँ आम्दानी आधा नदिने ठेक्कामा लगेको मान्छेले दिनुपर्ने नदिने र त्यसलाई राजनीतिले या राजनैतिक नेताहरूले जब संरक्षण प्रदान गर्छन् अनि राजनीतिक अतिक्रमणको अतिक चपेटामा स्वर्गदारी पर्यो पर्यो यो सुरुवात कहिलेदेखि भएको छ यो को को संलग्न छन् के राजनीतिक दलका सबै चलेका पार्टीका चलेका नेताहरू नै संलग्न छन् अथवा कसले गर्यो भन्ने कुरा हामीले सार्वजनिक गर्न सक्छौँ होइन त्यसका निम्ति त अब तथ्य प्रमाणका निम्ति हामी गहिराइसम्म अध्ययनमा जानु पर्ला या कोही साथीहरू पक्कै पनि जानु होला या हामी पनि जाउँला तर अहिले मोटामोटी राजनैतिक संरक्षणमा अतिक्रमण भएको छ स्वर्गद्वारीले पाउनुपर्ने आम्दानी पाइराखेका छ पाइराखेको छैन आश्रमले पाउनुपर्ने आम्दानी अब यसमा दुई मतै रहेन अब को को प्रमुख व्यक्ति भन्दा पनि प्रमुख राजनैतिक या त्यो रा त्यो निर्वाचन क्षेत्रका जहाँ जहाँ स्वर्गद्वारी आश्रमको जग्गा जमिन दाङमा छन् ती निर्वाचन क्षेत्रमा सक्रिय राजनैतिक पार्टीहरूको संरक्षण प्रत्यक्ष अप्रत्यक्ष ठुला पार्टीका ठुला नेताको संरक्षणमा यो भएको छ भन्दा गलत हुन्छ र यसमा गलत हुँदैन गलत हुँदैन र योमा अर्को भूमाफिया पनि गाँसी यसमा तपाईँको गुठी विधेयक तपाईँको पास भएको भए त स्वर्गद्वारी आश्रम त निजी गुठी हो यो त निजी गुठी हो स अदा सा मैले सुनेको सर्वोच्च अदालत अदालतबाट पनि यो विशेष प्रकारको निजी गुठी हो राज्यले सरकारले संरक्षण गर्नुपर्छ सम्बर्द्धन गर्नुपर्छ भन्ने गर्न आदेश गरेको छ अरे भन्ने मैले सुनेको छु तर त्यो कार्यान्वयन भएन कार्यान्वयन त भएन गुठी विधेयक ल्याइयो यदि आन्दोलन भएको थिएन भने स्वर्गद्वारी आश्रम जस्तै तपाईँको ऐतिहासिक महत्त्व बोकेका वैभवशाली थुप्रै निजी गुठीका सम्पत्ति त तपाईँको छ नि अतिक्रमणकारी र भूमाफियाले खान्थे अहिले पनि यहाँले भने जस्तो अ एक हजार पचास बिगा त स्वर्गद्वारीकै नाममा लाल पूर्जा छ छ छ त्यहाँ उत्पादन हुने अथवा त्यो एक हजार पचास बिघाबाट जे जे उत्पादन हुन्छ त्यो स्वर्गदारी आश्रमले चलाएको छ अथवा चलाएको छैन के पाउनु यो मैले सुन्नमा आएको सुन्नमा आएको र मेरो जानकारीमा आएको अनुसार या मैले अध्ययन गर्दा पाएको के हो भने खास गरिकन दुई हजार अठचालिस सालपछि या अझै चाहिँ ज्ञान छ त्यसलाई सुरु भयो नदिने क्रम अनि त्यो नदिने क्रम सुरुले चाहिँ मलजल झनै द्वन्द्व कालमा बढी पायो र अहिले केही दिने केही मानिसहरूले जस्तो सबै त त्यो हुँदैन आस्थाका कुराहरू पनि छन् यो त शिवस्व लाग्छ महाप्रभुलाई शिवको अवतारको रूपमा पनि मा, मा, मा मानिन्छन् मान्छौँ हामी र यो शिवस्व लाग्छ भनेर केही मानिसहरूले दिने क्रम पनि सुरु भएको छ केहीले चाहिँ छोड्ने क्रम पनि सुरु भएको छ भन्ने कसरी छोड्नु होला र कसरी फिर्ता होला अब होइन त्यसलाई पनि त राज्यले एउटा व्यवस्था गर्न सक्छ नि चाह्यो भने होइन तर मतदाता घटाउन चाहन्छन् र यहाँका दलका नेताहरू अथवा जो चाहिँ हाली मुहाली गरिरहेछन् उनीहरूकै बलमा उनीहरूकै भोटमा गरिरहेछन् उनीहरूले त्यो भोट घटाउने दृष्टता गर्ला उहाँहरूले त यो, यो, यो गर, रा यो अवस्थाले निरन्तरता पाउँजेलसम्म उहाँहरूले गर् गर्नुहुन्न तर एउटा अर्को सत्य के पनि हो भने समय परिवर्तनशील छ समय गतिशील छ समयको परिवर्तनशीलता र गतिशीलतालाई कसैले पनि रोक्न सक्दैन त्यो समयको चक्रले तपाईँको आजको रा हिजोको राजनीति आज छैन र आजको राजनीति भोलि नहुन पनि सक्छ र कुनै दिन यो देशमा विकृति विसङ्गति अन्याय अत्याचार भ्रष्टाचार र यस्ता विथितिका राजनीति हट्न पनि त सक्छ नि होइन र या त फिर्ता होला या राज्यले कुनै एउटा व्यवस्था गरेर त्यसको उचित व्यवस्थापन गर्ला जस्तो मानिलिउँ कोही मानिसले घरै बनाइसके या त्यो पाँच कट्ठामा मात्रै छ त्यो अवस्थामा हो भने त्यो मान्छेले एउटा उचित मूल्य आश्रमलाई दिए तिरेर त्यो जग्गा उसको नाममा हुने होला या केही मासिक भाडा दिने होला राज्यले केही त गर्न पर्यो नि परेन परे त्यो आशा चाहिँ छ यहाँलाई अरे त्यो आशा होइन त्यो एक दिन आउँछ नै किन आउँछ भन्नुहुन्छ भने अब तपाईँ हामी जस्ता सच्चा भक्तहरू तपाईँ हामी जस्ता सच्चा श्रद्धालुहरू हामीले आवाज बन्नु पऱ्यो अब यहाँले यो आवाज भन्नु पर्यो यो चिन्ता गर्नु पर्यो भनेर जुन थालनी गर्नुभएको छ यसलाई जति सलाम स्यालुट जति हुन्छ भने कमै होला तर यहाँ सुन्न थालियो अहिले जहाँ बसेर यहाँ हामी कुरा गरिराखेका छौँ स्वर्गदारी आश्रमकै यहाँ थुप्रो वन जङ्गल छ र यहीँ चाहिँ क्रिस्चियनको चर्च बनाउनका लागि चाहिँ यहाँको स्थानीय सरकारले क्रिस्चियन धर्मालम्बीहरूलाई यो स्वर्गदारी आश्रमकै जग्गा जमिन अथवा वनभित्र चाहिँ त्यो दिन थालेको भन्ने कुरा पनि चर्चामा आउन थालेको छ यहाँले पनि पक्कै सुन्नुभयो होला त्यो चाहिँ के रहेछ होइन मैले पनि सुने त्यो चाहिँ दुःखद कुरा हो अझै खास गरिकन स्वर्गद्वारी आश्रमको आफ्नै स्वामित्व भएको जग्गामा ओडा ओडाले या ओडापालिका भनौँ या ओडा, का ओडा कार्यालय भनौँ पालिका भन्छ क्या अहिले उहाँहरूले बजेट छुट्याउनु विनियोजन गर्नुभयो रे भनेको मैले चाहिँ सुने र त्यो चाहिँ दुःखद कुरा हो र अहिले त्यसमा पनि अझ दुःखद कुरा के हो भने जानेर नजानेर आ, देशी विदेशी षड्यन्त्रको या त्यसको जङ्गलमा फँसेर विभिन्न ओडामा नेपालका विभिन्न ओडामा विभिन्न वडापालिका र विभिन्न गाउँपालिकाहरूले तपाईँको चर्च बनाउनको लागि जुन बजेट विनियोजन गर्ने कामहरू गर्दै आउनुभएको छ त्यसको पछाडि निकै ठुलो षड्यन्त्र देख्छु मैले र त्यो दुःखद पनि हो र त्यो दुःखद हो तर बुझ्नुपर्ने कुरा के हो भने आज जो जो साथीहरू या जो जो जिम्मेवार व्यक्तित्वहरू उहाँहरूले आफ्नो अधिकारको दुरुपयोग गरेर आफ्नो वैभवता आफ्नो संस्कृति र आफ्नो धर्मलाई ध्वंस पार्न गइराख्नु भएको छ नि त्यसले उहाँहरूलाई पनि भोलि फाइदा गर्दैन अब जानी जानी हिन्दूको अथवा वैदिक सनातन धर्मको जग्गा जमिन अथवा आश्रम रहेको ठाउँ र उनीहरूको स्वामित्वमा रहेको जग्गामा क्रिस्चियनका चर्चहरू बनाउन खोज्ने काठमाडौँकै का पशुपतिको चाहिँ जङ्गलमा चाहिँ उनीहरूको स्थल बनाउन खोज्ने जहाँ हिन्दूहरूको देवताहरूको चाहिँ पूजाआजा हुन्छ अथवा महत्त्व छ त्यही त्यही ठाउँ चाहिँ रोज्नुको पछाडि खतरनाक रहस्य लुकेको जस्तो लाग्छ किन त्यही ठाउँ रोजिन्छ र किन त्यही ठाउँ खोजिन्छ म तपाईँलाई अलिकति ब्याकडेटमा लिएर जान चाहेँ जतिखेर जा मुगलहरूले इन्डियामा शासन गरे या झन्डै लगभग आठ सय वर्षको उनीहरूको इतिहास छ गरे त्यो समयमा सिङ्गो समाज आक्रान्त बन्यो तपाईँको औरङ्गजेबको पालामा ब्राह्मणहरूको चाहिँ जनै लुट्ने अनि त्यसपछि मार्ने त्यो गरेर भनिन्छ तिन गाडा छ त जनै नै छ निका जम्मा भएको थियो अरे त्यतिखेरको इतिहास तपाईँले हेर्नुभयो भने सनातन धर्म परम्परा मठमा मन्दिरमा र अखडाहरूमा नाथ सम्प्रदायका अखडाहरूमा सीमित भएका थिए तर त्यही अखडामा सीमित भएको तपाईँको चाहिँ जुन धर्म संस्कृति र परम्परा हो पछि फेरी चाहिँ के भन्छ विस्तार हुन पुग्यो र त्यो इतिहासले के देखाउँछ भन्नुहुन्छ भने धर्म जब चाहिँ के भन्छ सनातन परम्परा या संस्कृति आक्रमणमा पर्छ जब त्यसमाथि तपाईँको आक्रान्तहरूले दमन गर्छन् या ध्वंस गर्न थाल्छन् कहाँ जान्छन् त भन्दा तपाईँको त्यसको संरक्षण त्यसको सम्वर्धन र अन्तिम आश्रय स्थल भनेको तपाईँको मठ नै हुन्छ आश्रमहरू नै हुन्छन् तपाईँको तीर्थस्थल नै हुन्छन् मन्दिर नै हुन्छन् भने तपाईँ त्यो आधार आधारलाई नै भत्काइदिनु भयो भने त त्यो अन्तिम आधार पनि त सिद्धो नि होइन नरहे बाँस नबजे मुरली भनेपछि <laughs> यो ठुलो डिजाइन अन्तर्गत अथवा क्रिस्चियानिटी फैलाउने योजनाबद्ध तरिका हो जसरी जहाँ हिन्दूका आश्रमहरू छन् अथवा मठ मन्दिरहरू छन् खोजी खोजी त्यहीँ प्रहार गर्न खोज्नुको पछाडि क्रिस्चियनिटीलाई प्रमोसन गर्न अथवा क्रिस्चियनिटी फैलाउने उद्देश्यका साथ हो हुन त हामी कुनै धर्मका विरोधी होइन होइन तर हेर्दै जाँदा त्यस्तै देखिन्छ यहाँले बडो चिन्ता गर्नुहुन्छ क्या यहाँकै जिल्ला रोल्पामा मेरो जिल्ला रोल्पामा पनि ठाउँ ठाउँमा यस्ता चर्चहरू बनेको बारेमा हामी धेरैपटक खालि गर्छौँ त्यत्रो द्वन्द्व भयो दस वर्षको त्यो द्वन्द्वमा हिन्दूका मठ मन्दिरहरू भत्काइयो हिन्दूका ग्रन्थहरू जलाइयो तर त्यो बेला क्रिस्चियनिटी फैलाउनका लागि चर्चहरू बनाउने काम भएरै छ जुन कुरा अहिले देखिन्छ यहाँले पनि चिन्ता गरिरहनु भएको छ यो योजनाबद्ध तरिकाले गर्न खोजेको मकसद चाहिँ के हो हेर्नुहोस् अब हामी तपाईँले भने जस्तै धर्मका विरोधी होइन हामी सर्वधर्म समभाव वसुधैव कुटुम्बकममा विश्वास गर्ने मानिसौँ हामी तपाईँ हामी मात्रै परिवार होइन हामी त यो सिङ्गो पृथ्वीलाई एउटा घर मान्छौँ या पृथ्वीवासीलाई हामी एउटा परिवार मान्छौँ होइन र तर यहाँ चिन्ता के हो भने अरू धर्म बढेकोमा हामीलाई चिन्ता होइन किनभने हामीले हाम्रो तपाईँको इतिहास हेर्नुहुन्छ भने हिजो पृथ्वीनारायण शाहकै पालामा पनि तपाईँ पृथ्वीनारायण शाहको पालामा मुस्लिमहरूलाई बोलाएर ल्याइएको छ नि होइन कालीगढका रूपमा कालीगढका रूपमा आएका छन् रूप व्यापारीका रूपमा आएका छन् तपाईँको वीरेन्द्र राजा हुँदाखेरि तपाईँले यो धरतीमा कहीँ पनि पाउनुहुन्न जहाँ हिन्दू राजाको दरबार अगाडि विशाल मस्जिद बनेको छ के त्यो तपाईँको चाहिँ नि के भन्छ अरबमा गएर साउदीको दरबारको अगाडि हिन्दू मन्दिर बन्न सक्ला त्यहाँ तपाईँको चर्च बन्न सक्ला चिन्ता त्यो होइन चिन्ता के हो भन्नुहुन्छ भने हाम्रो सनातन संस्कृति परम्परा धर्मलाई नै ध्वस्त पार्न लागि त्यो ध्वस्त ध्वस्तकेका निम्ति त्यो धर्मको नाममा तपाईँको चाहिँ के भन्छ एक प्रकारले नव उपनिवेशवाद धर्मको नाममा एक प्रकारले तपाईँको नव साम्राज्यवाद धर्मको नाममा आफ्नो राजनीति लाद्ने र रा नेपालको भू राजनैतिक अवस्था साँच्चै भन्नुहुन्छ भने नेपालको भूराजनैतिक अवस्था एसियामै अत्यन्तै संवेदनशील छ त्यो तपाईँले पनि बुझ्नु भएको छ हामी अवसर र चुनौतीको बिचमा छौँ अत्यन्तै संवेदनशील राजनैतिक तपाईँको भू राजनैतिक धरातलमा हामी उभिएका छौँ यसमा बसेर धर्मको नाममा तपाईँको प्रवेश गर्ने या सनातन हिन्दू धर्म परम्परालाई ध्वस्त बनाउने अनि विज्ञानको पनि त नियम हो नि मित्र कुनै पनि कुरा एउटा हट्यो भने त्यो त खाली त रहँदैन होइन तपाईँ एक गिलास पानी भरिएको हुन्छ पानी पिउनुहोस् तपाईँको सामान्य आँखाले गिलास खाली हुन्छ विज्ञानको नजरमा त्यो त हावाले भरिएको हुन्छ नि होइन र भने तपाईँ सनातन धर्म संस्कृति परम्परालाई ध्वस्त पारिदिनु भयो भने अर्को केही त आउँछ नयाँ अनि सबैभन्दा खतराको कुरा षड्यन्त्रको कुरा चिन्ताको विषय यिनी हुन् अनि यो षड्यन्त्र यो योजनाबद्ध तरिका हजुर जहाँ यहाँले इङ्गित गरिरहनु भएको छ कि त्यो खाली ठाउँ बनाएर समूल नष्ट पार्ने योजना छ योमा राज्य चनाको हुनुपर्ने ठुला भनिएका दलहरू जो आश्रमका अथवा मठ मन्दिरका गुठीहरू आफ्ना मतदातालाई बाँडेर राजनीति गर्नेहरूलाई हेक्का हुनु पर्दैन उहाँहरूले यो बारेमा चिन्ता व्यक्त गर्नु पर्दैन यहाँलाई लाग्छ उहाँहरूले काहीँ कतै चिन्ता गर्नुभएको छ अथवा धर्मनिरपेक्ष मुलुक त बनाइसक्नुभयो त्यसमाथि आश्रमका जग्गाहरू चाहिँ कब्जा गरिसक्नुभयो आफूले भोट पाउने ठाउँमा बाँड्न थाल्नुभयो अहिले जसरी वैदिक सनातन धर्ममाथि प्रहार भइरहेको छ त्यो बेला उहाँहरू रक्षा कवच बन्नुपर्ने हो कि भक्षक जस्तो भनेर अगाडि बढिरहनु भएको छ नि के उहाँहरू मित्र एउटा कुरा के भने हामी आज अत्यन्तै पवित्र भूमिमा छौँ र यो भूमिमा एकपटक चाहिँ के भन्छ हामीले नमन गर्न पाउनु पनि हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो र यो ठाउँमा बसेर म आरोप लाउने तथ्यहीन कुरा गर्ने या कुनै त्यस्तो वैचारिक या राजनैतिक स्वार्थको कुरा भन्दा पनि नितान्त म सनातन धर्म संस्कृति परम्परामा परम्पराको बारेमा त्यो पनि तथ्यपरक कुरा गर्न चाहन्छु एउटा सत्य त के हो भने नेपालमा जुन सनातन धर्म संस्कृति परम्परा उपर योजनाबद्ध ढङ्गले आक्रमण हुन लागेको त पछिल्लो तिन दशक होइन र जुन परिवर्तन भन्यो नि हामी जुन परिवर्तन भन्यो हामीले जुन परिवर्तनको नाममा हामीले राष्ट्रलाई तपाईँको उद्योगतितर्फ लगायौँ तथ्य हामीले सबै हाम्रा अगाडि केलाएर हेर्दाखेरि के उहाँहरूले हेर्दा संरक्षण गरेको देखिन्छ र अनि ज जसले ज जसले या जुन संस्थाहरूले तपाईँको यो पछिल्लो तिस बत्तिस तेत्तिस वर्षमा संरक्षण भएनन् यहाँ ध्वंसको गति बढेर गएको छ अब के होला भन्ने कल्पना गर्न सकिन्छ अब त्यसको लागि के गर्नु पऱ्यो त जसरी यहाँले एक्लो प्रयास गरेर आज हामीसम्म हामी यहाँहरूसँग जोडिन यहाँसम्म आइपुग्यौँ जो यहाँले प्रयास थालनी गर्नुभएको छ चाहे गौमाताको रक्षाका लागि होस् चाहे यो आश्रमको रक्षाका लागि होस् रक्षा अब के गर्नु पर्ला जसरी अतिक्रमण बढ्यो हिन्दू धर्ममाथि आक्रमण बढ्यो क्रिस्टियानिटीका नाममा हिन्दू धर्मका आश्रमका जग्गा जमिनहरू कब्जा गर्ने अभियान बढ्न थाल्यो यो बाटो जोगाउन हामीले के गर्नु हेर्नुहोस् हरेक युगको एउटा कालखण्ड हुन्छ होइन तपाईँ सुगौली सन्धिभन्दा अगाडिको कालखण्डलाई हेर्नुभयो भने के को कालखण्ड काल देख्नुहुन्छ तपाईँ समर्पणको देख्नुहुन्छ बलिदानीको देख्नुहुन्छ योगदानको देख्नुहुन्छ कर्मको देख्नुहुन्छ देशभक्तिको देख्नुहुन्छ देख्नुहुन्न र जब सुगौली सन्धिमा हामी गयौँ र गजराज मिश्र चन्द्रशेखर चाहिँ उपाध्यायहरूले जब उहाँले राष्ट्रघात देशघात र रा तपाईँको चाहिँ हाम्रो देश र जनताप्रतिको गद्दारीको चाहिँ के भन्छ सुरुवात गर्नुभयो तपाईँ त्यहाँबाट सुरु भएको चाहिँ के भन्छ पाउनुहुन्छ यो हामीले तिस वर्षलाई मात्रै आरोप लगाएर पन्सिन मिल्दैन भने मलाई अब के लाग्छ भन्नुहुन्छ भने अब नेपाली युवाहरू जागिसके नेपालीहरू अब तपाईँ नेपाली जन जागिसके बिहुजिसके अब त्यो युग समाप्त भयो अब युग आउँछ नेपालीले आफ्नो धरतीको माटो शिरमा राखेर रा, तपाईँ पशुपतिको चनीलाई साँची राखेर रा, तपाईँ मुक्तिनाथलाई साँची राखेर रा, स्वर्गद्वारीलाई साँची राखेर रा, जानकी मातालाई साँची राखेर रा, यो देशमा नयाँ युगको सुरुवात भइसक्यो मित्र परिवर्तनको यात्रा सुरु भइसक्यो अब युवाले छोड्ने हालत छोड्दैनन् तपाईँ लाग्नुहोस् नलाग्नुहोस् म लागुँ नलागुँ हामी अगाडि हिँडौँ न हिँडौँ तर देशले त्यो सङ्कल्प लिइसक्यो नेपाली युवाले त्यो सङ्कल्प लिइसके तपाईँ निश्चिन्त हुनुहोस् त्यो युग गजराज मिश्र चन्द्रशेखर उपाध्यायहरूको नेतृत्वमा या उहाँहरूको गद्दारीमा सुगौली सन्धिपछि यति लामो समयसम्म जुन कालो युग देशले भोग्दै आयो नि अब यसको समाप्तिका दिन आइसके अब म अन्तिम अन्तिमतिर छु यहाँ अमेरिकाबाट आउनुभयो हजुर अब विभिन्न तीर्थ व्रत गर्ने पनि तयारीमा हुनुहुन्छ केही कारणले यहाँको अवरुद्ध भएको छ यहाँले अरू व्रत पनि गर्नुहुनेछ अब स्वर्गद्वारीको बारेमा यहाँ योभन्दा अगाडि पनि आएर जुन अभियान थाल्नु भएको छ यो स्वर्गद्वारी आश्रम चलाउनको लागि अथवा यो आश्रमलाई सञ्चालन गरेर एउटा चुस्त दुरुस्त पार्नको लागि यहाँ पक्कै पनि कुनै न कुनै समस्याहरू त छन् यहाँका गुठीहरू सञ्चालनमा आउन पाएका छैनन् जग्गा जमिन अतिक्रमण भएका छन् यहाँ मन्दिर व्यवस्थापनलाई के सुझाव दिन चाहनुहुन्छ विश्वभर छरिएर बसेका नेपालीहरू हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जस्तो यहाँ बनेका संरचनाहरू हेर्दा पौराणिक संरचनाहरू अलि नदेखिएको र नयाँ आधुनिक खालको बनेको जस्तो पनि देखिन्छ के सुझाव दिन चाहनुहुन्छ चाहनुहुन्छ विश्वभर छरिएका के भन्न यो उमेशजी त्योभन्दा म अलिकति पछाडि लिएर जान चाहेँ पहिलो कुरा त के हो भने कुनै पनि संस्कार संस्कृति धर्म परम्परा आश्रम मठ मन्दिर आदि भनेका यी सबैका आधार भनेका जनता नै हुन् जागरुक जनता त्यो पनि होइन तपाईँ हामी जस्ता चाहिँ के भन्छ जागरुक मानिसहरू नै त्यसमा अगाडि आउने हो र त्यसमा तत्त क्षेत्रमा सम्बन्धित क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू लाग्नु पर्ने हो तपाईँ हामीले सुनेका छौँ यो देशमा धर्मको नाममा राजनीति गर्ने नेता पनि छन् होइन यो देशमा धर्मको नाममा राजनीति गर्ने पार्टी पनि छन् तर तपाईँले आजसम्म सुन्नु भएको छ ती धर्मका नाममा राजनीति गर्ने पार्टी र नेताले आज त्यो पार्टीको सङ्गठनले फलानो मन्दिर सफा गर्न गयो रे फलानो मठको सफा गर्न गयो रे फलानो मन्दिर या मठमा गएर उसले स्वयंसेवक गर्यो रे गौशालामा गएर उसले चन्दा दियो रे योगदान रे सुन्नु भएको छ भने राजनीतिको बेइमानी यो देशमा एउटा क्षेत्रमा मात्रै भएको छैन धर्मको रा नाममा राजनीति गर्ने धर्मको नाममा भोट लिने अनि त्यसलाई तपाईँको स्वार्थ राजनीतिको स्वार्थको हाट बजारमा गएर लिलामी गरेर अनि त्यसपछि खाने र स्वार्थ पुरा गर्ने त्यो खालको चाहिँ यहाँ विकृतिहरू छन् विसङ्गतिहरू छन् त्यसैले म के भन्छु भने अब हामीले न त यी चाहिँ परम्परागत राजनैतिक शक्तिहरू भनौँ यीबाट पनि देखिएन र धर्मको नाममा राजनीति गर्ने शक्ति र नेताहरूबाट पनि पार लाग्ने स्थिति मैले देखिरहेको छैन अब तपाईँ हामी जस्ता सनातन संस्कृति र धर्ममा आस्था र विश्वास राख्ने हरेक नागरिक जाग्न जरुरी छ उठ्न जरुरी छ चाहे त्यो घर देशमा बसेको होस् या परदेशमा बसेको होस् साँच्चै भन्नुहुन्छ भने परदेश निकै तितो हुन्छ मित्र जब तपाईँ प्रदेशमा जानुहुन्छ तपाईँको घर देश के हो तपाईँको राष्ट्र के हो तपाईँको राष्ट्रियता के हो तपाईँको संस्कार के हो तपाईँको संस्कृति के हो परम्परा के हो त्यो तपाईँको छ नि के भन्छ हृदयमा निकै बिज्दो रहेछ त्यसैले अहिले बाध्यताले भनौँ या विवशताले म पनि विदेश लागेँ लाग्नु त्यो मेरो बाध्यता थियो थुप्रै युवाहरू अहिले विदेशमा आउनुहुन्छ थुप्रै राम्रा मान्छेहरू विदेशमा आउनुहुन्छ लाखौँ लाख हुनुहुन्छ त्यसैले अब अबको युग भनेको तपाईँको डिजिटलाइज युग हो होइन कम्प्युटरको जमाना आयो अनलाइनको जमाना आयो फेसबुकको जमाना आयो ट्विटरको जमाना आयो युट्युबको जमाना आयो अहिले तपाईँ भारतमै पनि हेर्नुभयो भने थुप्रै ठुला ठुला मठ मन्दिरहरू तपाईँ अनलाइनमा गइसके अब म आश्रम परिवारलाई या आश्रमका जिम्मेवार महानुभावहरूलाई म के अनुरोध गर्छु भने हामीले लिखित पनि दिएका छौँ लिखित पनि हामीले सुझाव अनुरोध पत्र दिएका छौँ र पहिलो कुरा त हामीले बदलिँदो समय युग र परि अनुसार लाखौँ भक्तजनहरूसम्म सहज रूपमा पुग्नको लागि अनलाइनको व्यवस्था गर्नुपऱ्यो अनलाइनको व्यवस्था गरेर अनलाइनका पूजा गर्न सकिन्छ कि अनलाइनबाट मान्छेहरू जोडिन सक्छन् चन्दा सहयोग आदि इत्यादि दिन सक्छन् अनि ती कुराहरूतर्फ जानुपऱ्यो यहाँका व्यवस्थापनहरू थुप्रै छन् यो आश्रमले आफै गरेको छ नगर्ने रूपमा सरकारको या केही निकायहरूको सहयोग छ तर यहाँको ठुलो समस्या भनेको तपाईँको पानीको समस्या छ सुन्दैछु नयाँ योजना बन्दैछ केही हदसम्म समाधान होला तर त्यो खर्चिलो छ तिन खण्ड पाँच खण्ड लिफ्ट गरेर पानी यहाँ ल्याउनु पर्ने अवस्था छ तपाईँको गाईको खर्च पनि ठुलो छ उहाँहरूसँग पाँच सयभन्दा बढी गाईहरू छ अर्को एउटा उसमा भैँसीहरू पनि उहाँहरूले पाल्नु भएको छ त्यसको खर्च पनि ठुलो छ त्यसैले स्वर्गद्वारी आश्रमले तपाईँको बदलिँदो समय परिवेश अनुसार आफूलाई पनि आधुनिकीकरण गरेर लैजानु पऱ्यो यसका व्यवस्थापनहरूमा पनि ध्यान दिनुपर्ने त छँदैछ त्यो पनि आवश्यक छ तर यहाँको व्यवस्थापनले मात्रै धान्न सक्ने अवस्था देखिएन यो सबै हजुर यसको संरक्षण गर्ने प्रावकत्व लिने कले त व्यवस्थापनलाई पनि त यहाँ हम्मे हम्मे हुने अवस्था छ प्रभु महाराजले जसरी परिकल्पना गर्नुभएको थियो सुरुवात गर्नुभएको थियो कसैसँग पनि केही नल्याएर यहीँको उत्पादनले सबै कुरा धान्ने भनेर उहाँले त्यसरी चाहिँ सन्देश प्रवाह गरेर जानुभएको थियो त्यो आज अवस्था छैन यो कले हेर्नु अब त्यसमा के छ भने यो निजी हामीले कसरी सम्झ्यौँ भने यो स्वर्गदारी आश्रम निजी गुठी हो यो गुठी आफैमा सक्षम छ तर यसको सम्पत्ति तपाईँको अतिक्रमणकारीहरूले अतिक्रमण गरेर रा रा राखेका छन् सम्झिनुहोस् तपाईँ नागरिक होइन ना? तपाईँको व्यक्तिगत सम्पत्ति छ तपाईँको व्यक्तिगत सम्पत्तिको सुरक्षा गर्ने जिम्मा सरकारको हो कि होइन सरकारी निकायहरूको हो कि होइन तपाईँको व्यक्तिगत सम्पत्ति जब अतिक्रमण गरिन्छ या कसैले खोज्छ कब्जा गर्छ तपाईँको आम्दानी रोकियो कि रोकिएन जब तपाईँको आम्दानी रोकिन्छ अनि तपाईँको खर्च चल्छ कि चल्दैन भने यो निजी गुठीको पनि हकमा पनि कुरा त्यही हो स्वर्गद्वारी निजी गुठी हो यसको आफ्नो सम्पत्ति छ यसको आफ्नो सम्पत्ति निर्वाध रूपमा यसले उपभोग गर्न पायो भने यो धेरै हदसम्म आत्मनिर्भर गरिदिनु पर्ने चाहिँ गरिदिनु पर्यो तर सरकारले गर्दैन नगरिसकेपछि खबरदारी गर्ने कले त खबरदा खबरदारी तपाईँ हामीले गर्ने हो खबरदारी गर्ने भनेको अब हिजो पो तपाईँले चिठी पठाउनु पर्थ्यो होला पछि फोनको जमाना आए अहिले तपाईँले चाहिँ जुन यो भिडियो लिइराख्नु भएको छ जुन हामी वार्तालाप गरिराखेका छौँ यो पनि खबरदारी हो त्यो मात्रै होइन यो खबरदारीको यो आवाज हो म त प्रतिनिधि पात्र मात्रै हुँ तपाईँ प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ हामीले वास्तविक आवाज बुलन्द गरेका छौँ हामीले तपाईँ हामी जस्तै सनातनी धर्मावलम्बीहरूको जुन आस्था मनोभावना उहाँहरूको विचारलाई हामीले चाहिँ बुलन्द गरिराखेका छौँ र यो आवाजहरू लाखौँ लाखसम्म पुग्छन् ती लाखौँ आवाजहरू जोडिन्छन् र ती लाखौँ हातहरू जोडिन्छन् ती लाखौँ हात र आवाजहरूले खबरदारी गर्दा सुन्नपर्ने बाध्यता हुन्छन् त्यही बिचबाट नेतृत्व यहाँले यो थाल्नु भएको अभियानलाई मैले पटक पटक नमन गरिरहेको छु हजुर र फेसबुकमा यहाँले सुरुवात गर्नुभयो र यहाँसँग थुप्रै साथी जोडेर आज हामीले झन्डै तिन लाख पचासी हजार रुपियाँ चाहिँ यहाँले नै हस्तान्तरण मेयर मार्फत पूर्व मेयर मार्फत यहाँ निजी व्यवस्थापनलाई हस्तान्तरण गर्नुभयो ती साथीहरूलाई के भन्न चाहनुहुन्छ जो यो कार्यक्रम आएर बस्नु भएको छ यहाँले को व्यक्तिगत अभियानमा जोडिनु भयो अझै कति जोडिनु होला त्यो जोडिएकाहरूलाई के भन्न चाहनुहुन्छ र जोडिन के चाहने चाहनुहुन्छ उमेशजी पहिलो कुरा त मलाई अभियान भन्ने शब्द प्रयोग गर्दैन किनभने अभियान भनेको अलिकति ठुलो हुन्छ यो म एउटा भावनामा आएँ आए, मैले यहाँ देखेँ यहाँको समर्पण देखेँ यहाँको आवश्यकता देखेँ मैले मेरो एउटा आस्था प्रकट गरेँ र त्यसलाई मैले एउटा फेसबुकमा मेरो विचार राखेँ र साथीहरू जोडिन आउनुभयो र जो जो साथीहरू जोडिन आउनुभयो म उहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र प्रभु महाराजको आशीर्वादले उहाँहरूको परिवारमा उहाँहरूको जीवनमा सदा सुख शान्ति र समृद्धि छाओस् म त्यो कामना र प्रभु महाराजप्रति प्रार्थना पनि गर्न चाहन्छु र यी हामी मसँग जोडिनुभएका साथीहरू र हाम्रो समूहले हामीले जे गऱ्यौँ हामी प्रतिनिधि पात्र मात्रै हौँ हामीले अलग जगायौँ हामीले अलग मात्रै जग्गाका हौँ र कुरा यो कुरालाई यो हेरिराख्नुहुने भोलि हेर्नुहुने सुन्नुहुने र सनातन धर्म संस्कार संस्कृति प्रेमी महानुभावहरूलाई म हात जोडेर यो पवित्र भूमिबाट के अनुरोध र आग्रह गर्न चाहन्छु भने तपाईँहरू जहाँ हुनुहुन्छ देशमा हुनुहुन्छ प्रदेशमा हुनुहुन्छ जे गर्नुहुन्छ जे पेसा व्यवसायमा संलग्न हुनुहुन्छ कृपया सक्दो योगदान गर्नुहोस् स्वर्गद्वारी आश्रम जस्ता थुप्रै आश्रम मठ मन्दिरहरू छन् तपाईँ स्वर्गद्वारी आश्रमसम्म पुग्न सक्नुहुन्न भने अब छिटै अनलाइनको व्यवस्था होला फोन गरेर गर्न सक्नुहुन्छ नभए तपाईँको छिमेकमा अरू त्यस्तै मठ होलान् मन्दिर होलान् तपाईँको आश्रमहरू होलान् तीर्थस्थलहरू होलान् तर केही गर्नुहोस् आवाज उठाउनुहोस् तपाईँहरू आफ्नो फेसबुकमा लेख्नुहोस् टिकटकमा बोल्नुहोस् जहाँबाट भए पनि तपाईँ आवाज बन्नुहोस् एउटा झिलको होइन सिङ्गो मसाल बन्नको लागि ज्वाला बन्नलाई पर्याप्त छ भने कहिलेकाहीँ एउटा आवाज तपाईँको बुलन्द बन्नको लागि स्थानीय सरकारले के गरे हाल्नुपर्छ स्थानीय सरकारले सरकार गर्न सरकार चाह्यो भने प्रशस्त गर्न सक्छ के तर कुरा यहाँ किनेर के भयो भने केही यदा कदा स्थानीय सरकारलाई छोडेर स्थानीय निकायलाई छोडेर केही यदा कदा जनप्रतिनिधिलाई छोडेर स्थानीय सरकार भने कि तपाईँको उसको आफ्नो आम्दानीभन्दा पन्चानब्बे सन्तानब्बे प्रतिशत अनुदानमा चलेको छ होइन र सङ्घीय सरकारको अनुदानमा चल्या छ नदिन्छ चल्न सक्ने अवस्थामा छैन ती प्राप्त बजेटहरू धेरै जसो चालु खर्च भन्छ या गर्नै पर्ने खर्च तलब सुविधा भत्ता आदि इत्यादिमा जान्छन् थोरै विकास खर्च हुन्छ त्यो विकास खर्चलाई कसरी सुव्यवस्थित गरेर स्थानीय निकायलाई या वड़ा ओडाओडालाई गाउँ गाउँलाई टोललाई समाजलाई आत्मनिर्भरताको बाटोतर्फ सिर्जना उन्नति प्रगतितर्फ अगाडि लैजाने भन्ने त सोच्छैन त्यो बजेटलाई कसरी उपभोक्ता समिति गठन गर्ने त्यसलाई बाँडचुट गर्ने त्यसलाई चाहिँ नि के भन्छ सिद्ध्याउने त्यसैमा मस्त हुनुहुन्छ उहाँहरू सत्य त त्यही नै हो भने जब उहाँहरू त्यसमा मस्त हुनुहुन्छ व्यस्त हुनुहुन्छ यो यहाँसम्म यो यत्नसम्म आएर सोच्न या यतिसम्म सोच्न उहाँहरूलाई फुर्सद होला र अब हुनु पर्यो मलाई लाग्दैन अब अन्तिम मानि जस्तो यहाँसँग थुप्रो यो दिनभर यहाँ हिँडियो हजुर नेपाली भन्दा नेपाली भक्तजन भन्दा छिमेकी राष्ट्र भारतबाट आउने भक्तजनहरू धेरै देखियो धेरै धेरै चाहे त्यो कुण्डमा उहाँहरू गएको गा, गा, नेपाली भक्तजन एउटा पनि स्नान गर्न गएको देखिएन चाहे त्यो गुफामा भनौँ त्यहाँका ढुङ्गा माटो टिपेर पनि उहाँहरू लैजाने यति उहाँहरूलाई आस्था छ यो प्रति नेपाली स्वदेशी भक्तजनहरूको भिडभाड पनि देखिएन त्यो आस्था पनि कम देखियो उहाँहरूले के भन्न चाहनुहुन्छ नजिकको तीर्थ हेलारी हुन्छ भन्ने उखान चाहिँ यहाँ चरितार्थ भए जस्तो लाग्यो आन्तरिक पर्यटनका लागि अथवा आन्तरिक आस्थाका लागि पनि यो एउटा महत्त्वपूर्ण ठाउँमा आउनका लागि उहाँहरूले के भन्न चाहनुहुन्छ होइन पहिलो कुरा त जो भारतबाट भारतको पनि विभिन्न ठाउँ खास गरिकन उत्तर प्रदेशबाट जो भक्तहरू आउनुभयो उहाँहरूको समर्पण उहाँहरूको आस्था र उहाँहरूको मान्यता यानि कि कण कणमा उहाँहरूले प्रभु देख्नुहुन्छ होइन यहाँको माटो ढुङ्गामा उहाँहरूले पर्वनाथले पाउनुहुन्छ र यहाँको एउटा ढुङ्गालाई घरमा लिएर जाँदा पनि उहाँहरूले आफूलाई चाहिँ सौभाग्य ठान्नुहुन्छ र प्रभुको प्रतीकले लिएर गएको मान्नुहुन्छ र पाँच दिन सात दिन कति त एक महिनासम्म हिँडेर पनि आउने यो चौरमै सुत्नुहुन्छ खाना बनाउने सामान पनि आफै लिएर आउनुहुन्छ त्यो जुन आस्था छ जुन समर्पण छ त्यो विश्वास छ त्यसलाई त नभन्छ त्यसलाई न भन्छ अब हामी नेपालीहरूले यसको महत्त्वलाई पहिलो कुरा बुझेनौँ र दोस्रो कुरा बुझ्न चाहेनौँ जस्तो यहाँको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको अखण्ड जुन कुण्ड छ यज्ञ कुण्ड छ त्यो नै हो त्यो अखण्ड यज्ञ कुण्डमा गरिने जुन वैदिक स तपाईँको नृत्य पूजा छ नित्य पूजाहरू हुन्छन् त्यो यति वैज्ञानिक दृष्टिकोणले पनि धार्मिक आध्यात्मिक दृष्टिकोणले पनि यति महत्त्वपूर्णको छ तपाईँको यहाँ आएका थुप्रै भक्तजनहरूमध्ये मुस्किलले एक प्रतिशतले पनि त्यसको द्रष्टा बनेर त्यसका साक्षी बनेर लाभ लिन लि लिन लिइराख्नु भएको छैन र लिन चाहनुहुन्न त्यसको पछाडिको कारण के हो भने पहिलो कुरा बुझ्नुभएको छैन दोस्रो कुरा बुझ्न सक्ने क्षमता भएकाले पनि बुझ्न चाहनुहुन्न त्यसैले हामी अहिले कस्तो छौँ भन्नुहुन्छ भने तपाईँले भने जस्तै नजिकमा यत्रो तीर्थस्थल छ यति पवित्र ठाउँ छ यति चाहिँ के भन्छ चा। यति पवित्र यो हवन कुण्ड छ त्यो हवन कुण्डको बारेमा पछि फेरि भविष्यमा कुरा गरौँला त्यो वैज्ञानिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वको हुन्छ त्यसको त्यो जुन हवन गरिन्छ चा, जुन चरुहरू प्रयोग गरेर वैदिक मन्त्रोच्चारणका साथ त्यो तपाईँ श्रवण मात्रै गर्नुभयो भने पनि तपाईँले धेरै हदसम्म सकारात्मक ऊर्जा ग्रहण गर्नुहुन्छ तपाईँका नकारात्मक कुराहरू हटेर जान्छन् त्यसका आफ्नै वैज्ञानिक महत्त्वहरू छन् धार्मिक महत्त्वहरू छन् तर हामी के गरिराखेका छौँ भने ऊ घरको आँगन खन्दै र नाच्दै भने जस्तो हामी एकातिर देशी विदेशी षड्यन्त्रमा हाम्रो वैभवता नासिँदैछ ध्वंस हुँदैछ अर्कोतर्फ हाम्रो घरकै छिमेकमा आँगनमा जुन एउटा पवित्र तीर्थस्थलहरू छन् त्यहाँसम्म पनि हामीलाई जान चाहँदैनौँ गयौँ भने पनि त्यहाँ पुगेर जे वास्तविकता ग्रहण गर्नुपर्ने हो त्योतर्फ हामी लाग्दैनौँ यहाँ दस लाख भित्र बिस लाख भित्राउँछौँ हजुर तर कसरी भित्राउने भन्ने हामीसँग त्यो पोलिसी छैन भित्राउँछौँ चाहिँ भन्छौँ तर यस्ता पर्ने पर्यटक आउनुपर्ने ठाउँको महत्त्व हामी प्रचार प्रसार पनि गर्न सक्दैनौँ आफैले पनि अङ्गीकार गर्न सक्दैनौँ अनि कसरी हुन्छ होइन तपाईँ अरू ठाउँ जानै पर्दैन नि तपाईँ पर जस्तो बेतलहाम भन्छ जेरुसलामको होइन तिनवटा धर्मको त्यो चाहिँ सङ्गम स्थल हो क्या तपाईँ जुइसको इस्लामको र क्रिस्चियनको इजरायलको जनसङ्ख्याभन्दा धेरै गुणा बढी त्यहाँ चाहिँ पर्यटकहरू जान्छन् हाम्रो यो देश भनेको तपाईँको तेत्तिस कोटी देवता तेत्तिस कोटी देवताको र त्यो अझै अर्को तपाईँ आध्यात्मिक चाहिँ दार्शनिक हिसाबले जानुभयो भने तपाईँको बर्हवाद र श्रवणवादको मिलन बिन्दु हो अझै तपाईँ चाहिँ के भन्छ अर्को हिसाबले जानुभयो ब्रह्मवादतर्फ तपाईँ जानुभयो भने तपाईँ वैदिक विधि या वैदिक पद्धति र तान्त्रिक पद्धतिको तपाईँको उद्गम र उद्भव स्थल हो हामीले धेरै पनि गर्न पर्दैन तपाईँ पशुपतिनाथलाई राम्रोसँग व्यवस्था गर्नुभयो भने हामीले तिरुपति बालाजीको भन्दा पनि अझै महत्त्वको बनाउन सक्छौँ थाहा छ तपाईँलाई तिरुपति बालाजीले दक्षिण भारतको एउटा मन्दिरले पचास हजारभन्दा बढी मानिसलाई रोजगारी दिएको छ राज्य सरकारले उसले चाहिँ करोडौँ पैसा दिएको छ लुम्बिनीको त्यत्तिकै महत्त्व छ तपाईँ लुम्बिनीमा जानुहोस् त्यहाँको व्यवस्थापन हेर्नुहोस् अझै चाहिँ के भन्छ जुन तपाईँको भियतनाम भए लाओस भए कम्बोडिया भए तपाईँको थाइल्यान्ड भए यी बुद्धिस्ट देशहरूबाट आउने मानिसहरू जुन सारनाथ बधगयाबाट आउनुहुन्छ पारिपट्टि भारततर्फ पनि नेपालको तर्फ पनि नेपाल अध्यागमनमा ती श्रद्धालुहरू ती तीर्थालुहरूले पाएको दुःख तपाईँले देख्नुभयो भने तपाईँलाई सही हुँदैन भने त्यो लुम्बिनीलाई सही व्यवस्थापन गर्नुहोस् पशुपतिनाथले गर्नुहोस् मुक्तिनाथले गर्नुहोस् मुक्ति स्वर्गद्वारलाई गर्नुहोस् जानकी माताको मन्दिरलाई गर्नुहोस् देवघाटलाई गर्नुहोस् चाहिँ के भन्छ तपाईँ हामी सुनको कचौरा बोकेर हामी भिख मागेर हिँडि हिँडिराखेका छौँ क्या त्यो गर्नै पर्दैन भने धार्मिक पर्यटनलाई मात्रै हामीले व्यवस्था गर्न सक्यौँ व्यवस्थापन गर्न सक्यौँ भने हामी प्राकृतिक पर्यटनमा जान पर्दैन त्यस त्यसै समृद्ध हुँदै समृद्ध हुन्छ हामीसँग प्रशस्त छ त्यसैले यी भन्ने कुरा मात्रै हुन् उहाँहरू भित्रैदेखि गर्न चाहनुहुन्न यहाँलाई धेरै धेरै कोटी, कोटी नमन छ यो पवित्र स्थानमा सामान्य ठाउँमा कुराकानी गरेनौँ मैले काठमाडौँमै कुराकानी गर्न खोज्दा त्यो सम्भव भएको थिएन यस्तो लेख्या रहेछ यहाँ र मेरो लेखान्तमा यो पवित्र ठाउँमा आएर यो पवित्र कुराकानी गर्ने अवसर पाइयो कम्तीमा केही दर्शकहरूलाई केही नागरिकहरूलाई केही मान्छेहरूलाई केही नेपालीहरूलाई विश्वभर रहेकाहरूलाई यसको बारेमा जानकारी दिनका लागि यहाँ र म एकै ठाउँमा आउने यो अवसर बन्यो क्यामरामा कैद हुने यो अवसर बन्यो यो पवित्र कार्य यहाँले जुटाइदिनु भयो यसको लागि यहाँलाई एकपटक फेरि हार्दिक नमन छ धन्यवाद उमेशजी तपाईँलाई पनि तपाईँको प्राविधिक मित्रलाई पनि तपाईँको चुरोकुरो परिवारलाई पनि यो स्वर्गदारी आश्रमलाई पनि अनि महापर्वप्रति पनि नमन अनि यो सुन्ने सुन्नुहुने देश विदेशमा बसेर सुन्नुहुने श्रद्धालुहरू श्रोताहरू सबैलाई पनि नमन धन्यवाद र मेरो यो व्यक्तिगत प्रयासमा परदेशमा बसेर घरदेशको मायाले या परदेशमा बसेर मनभरि घर देश सजाएर सहयोग गर्नुहुने साथ दिनुहुने र मलाई यो यात्रामा सहयोग गर्नुहुने सबैजनालाई मेरो हृदयदेखि धन्यवाद र फेरि पनि म देश विदेशमा बसेर भोलि यो हेर्नुहुने सबै श्रोताहरूलाई दर्शक वृन्दहरूलाई म के नमन गर्न चाहन्छु के अनुरोध गर्न चाहनुहुन् चाहन्छु भने तपाईँ हाम्रो सनातन धर्म संस्कृति परम्पराहरूमाथि आ आक्रमण भइराखेको छ ध्वंसको षड्यन्त्र भइराखेको छ हामी जहाँ छौँ जे गर्न सक्छौँ तपाईँ स्वर्गद्वारालाई नै गर्नुपर्छ भन्ने छैन मुक्तिनाथलाई नै गर्नुपर्छ भन्ने छैन तपाईँको घर छेउको मन्दिरलाई संरक्षण गर्नुहोस् तपाईँको घर छेउको देवस्थललाई संरक्षण गर्नुहोस् तपाईँको टोलको अब उसलाई आश्रमलाई सहयोग गर्नुहोस् तपाईँको छिमेकको गौशालालाई सहयोग गर्नुहोस् र यी विकृति विसङ्गति र गलत कुराहरूको विरुद्ध जहाँ हुनुहुन्छ त्यहाँबाट आवाज बुलन्द गर्नुहोस् फेसबुक चलाउनेले फेसबुकमा लेख्नुहोस् यु युट्युब चलाउनेले युट्युबमा बोल्नुहोस् टिकटकमा चलाउनेले टिकटकमा लेख्नुहोस् बोल्नुहोस् तर आवाज उठाउनुहोस् यहाँहरू सबैलाई हार्दिक धन्यवाद